जिल्ला प्रहरी कार्यालय मकवानपुरको कार्यालय परिसरमा निर्माण गरिएको सिनियर प्रहरी अधिकृतहरूको आवास गृह भवनको उद्घाटन गरिएको छ। भवन निर्माण उपभोक्ता समिति अध्यक्ष प्रदीप कण्डेलको विशेष समन्वयमा निर्मित 3 कोठे सिनियर प्रहरी अधिकृतको आवास गृह शनिबार 1 कार्यक्रमको आयोजना गर्दै उद्घाटन गरिएको हो। समितिका अध्यक्ष प्रदीप कण्डेलले बताए अनुसार हेटौँडा उपमहानगरपालिकाबाट 15 लाख रुपियाँ, स्थानीय व्यवसायी जिल्ला प्रहरी मकवानपुरको 10 लाख गरी कुल 25 लाखमा निर्मित सम्पन्न भवनको शनिबार उद्घाटन गरिएको हो। भवन निर्माण उपभोक्ता समिति अध्यक्ष प्रदीप कण्डेलको सभा अध्यक्षता हेटौँडा उपमहानगरपालिकाको मेयर मीना कुमारी लामाको प्रमुख आतिथ्यता र उपमेयर राजेश कुमार बानियाको विशेष आतिथ्यतामा उद्घाटन गरिएको हो। कार्यक्रममा जिल्ला प्रहरी प्रमुख वामदेव गौतम, प्रहरी प्रवक्ता टेकबहादुर कार्की, प्रहरी निरीक्षक, प्रहरी भवन निर्माण उपभोक्ता समितिका पदाधिकारी, सञ्चारकर्मी लगायतको सहभागिता थियो। हामीले यसै विषयमा जानकारी लिनका लागि प्रदीप कण्डेलजीसँग केही कुराकानी गरेका छौँ। भवन निर्माण समितिका अध्यक्ष हेटौँडा उपमहानगरपालिका वडा नम्बर 10 रहेको सामुदायिक प्रहरी सेवा उपकेन्द्र हेटौँडा बस पार्कका अध्यक्ष समेत हुनुहुन्छ। हामीले उहाँसँग कुराकानी गर्ने प्रयास गरेका छौँ। लागौँ कुराकानीतर्फ। यति बेला हामी हेटौँडा उपमहानगरपालिकाको मुटुमै रहेको जिल्ला प्रहरी कार्यालयमा छौँ र भवन निर्माणको लागि के कस्ता कामहरू भयो, कसरी अगाडि बढाउनु हो भन्ने उहाँसँग छोटो कुराकानी र के कति लाग्यो भन्ने कुराहरू पनि हामी अलिकति गर्न चाहन्छौँ। स्वागत छ। धन्यवाद। आज उद्घाटन पनि भयो। हजुर भयो। यो भवन निर्माण चाहिँ सम्म चाहिँ निर्माण सम्पन्नसम्म चाहिँ कसरी पुग्न सुरुवाती सुरुवात चाहिँ कसरी गर्नुभयो? यो सुरुवात चाहिँ तपाईँको यो चाहिँ सिनियर प्रहरी अधिकृतको कोठा निर्माण गरिए हो। अनि यो चाहिँ पहिला सिनियर प्रहरी अधिकृतहरूको कोठा चाहिँ एकदम चाहिँ लाजै मर्दा खालको थियो र त्यस पछाडि बर्खाको बेलामा चाहिँ कोठाभित्र पानी जम्ने अनि अफिसरहरूले रातिरात चाहिँ पानी उभाउने फ्याल्ने बारे जस्ता काम भइरहेको थियो। त्यस पछाडि हेटौँडा नगरपालिकाबाट हाम्रो उपप्रमुख राज पानियाजी एकचोटि यहाँ निरीक्षणमा आउँदाखेरि उहाँले चाहिँ देख्ने पश्चात अनि होइन यो हुँदैन, त्यसको लागि बडो म थोरै भयो भने पछि छुट्याइदिन्छु, एउटा राम्रै खालको अधिकृतहरूलाई बस्ने एउटा राम्रै खालको व्यवस्था मिलाउँ भनेर उहाँले चाहिँ भनिसके पश्चात अनि यसको लागि चाहिँ 15 लाख रुपियाँ 3 कोठा एउटा किचन लिभिङ हल सहितको भवन निर्माणको अस्थायी टहर हो निर्माणको लागि 15 लाख उहाँहरूले छुट्याइदिनुभयो। अब 15 लाखले त्यति ठुलोलाई त पुग्ने त कुरा आएन। त्यस पछाडि हामीले दानवीरहरूको जस्तो हाम्रो धन थापाजीबाट केही सहयोग लियौँ, गिटी बालुवा जस्ता चिजहरू सहयोग माग्यौँ, अनि गोदावरी स्कुलबाट हामीले चाहिँ केही सहयोगहरू निर्माण सामग्री सहयोग माग्यौँ एवं रीतिले धेरैसँग माया छैन 2-3 जनाबाट चाहिँ जसले चाहिँ स्वेच्छाले म सहयोग गर्छु भनेर आउनेहरू हुनुहुन्थ्यो उहाँहरूबाट सहयोग लिएर चाहिँ यसमा चाहिँ हाम्रो जिल्ला प्रहरी कार्यालयमा कार्यरत हाम्रा प्रहरी साथीहरूले जनश्रमदान पनि गर्नुभएको छ। कतिपय अवस्थामा लेबर कस्ट त्यसबाट पनि जोगाउँदै यसमा चाहिँ करिबन 25 लाखको हाराहारीमा चाहिँ खर्च भएर आज चाहिँ हामीले यसलाई पुरा गरेर चाहिँ आज भवन चाहिँ हामीले जिल्ला प्रहरी कार्यालयलाई हस्तान्तरण गऱ्यौँ र समुद्घाटन पनि मेयर साहब उपमेयर साहबहरू आएर चाहिँ समुद्घाटन पनि भयो। यो भवन अब प्रहरी प्रमुखलाई चाहिँ आवासीय चाहिँ अलिकति व्यवस्था गर्नुपर्छ भन्ने सोचे कसरी आयो? जुन एकपटक यो बर्खाको बेलामा म सामुदायिक प्रहरी बस पार्कको अध्यक्ष पनि भाइ हिसाबले बेला बेलामा म यहाँ जिल्ला प्रहरी कार्यालय आएर नि बर्खाको बेलामा चाहिँ इन्सपेक्टर साहबहरूको जुन पछाडिपट्टि दिएको कोठा थियो त्यो कोठा चाहिँ जमिन लेभलभन्दा धेरै मुनि झन्डै 1.5 फुट मुनि थियो। पानी परिसकेपछि भयभरको जम्मै पानी चाहिँ त्यही कोठाभित्र थियो र त्यो देखिसके पछाडि अनि एसपी साहब हामी सल्लाह गऱ्यौँ अनि उपमेयरलाई बोलायौँ अनि मेयर साहबलाई पनि यो भिडियोहरू पनि खिच्यौँ लगाएर देखायौँ। देखाइसकेपछि उहाँहरूले होइन राज्यको लागि खट्ने अहोरात खट्ने दिनरात खट्ने प्रहरी सिनियर प्रहरी अधिकृतहरूलाई यस्तो हालतमा राख्नु हुँदैन, त्यसको लागि हामी बढु अलिकति पैसा छुट्याइदिन्छौँ पाउँदिनुहोस् भनेर भन्दाखेरि हामीले चाहिँ थुनुवा कक्षको माथिल्लो तलामा त्यहाँनिर चाहिँ बनाउने कन्सेप्ट ल्याएर बनाउँ। तपाईँले प्रमुखको यो निर्माण पक्षबाट पनि प्रमुखको जिम्मेवारी कस्तो पाउनुभयो? म बस पार्कको सामुदायिक प्रहरीको अध्यक्ष भइरहँदाखेरि अब प्रहरीसँगै सहकार्य गरेर गर्नुपर्ने यो काम भएको कारणले
उपमेयर साहबले चाहिँ हैन अध्यक्ष तपाईं नै बस्नुहुन्छ है निर्माण उपभोक्ता समितिले जहाँ कि तपाईंको ट्युनिङ मिल्छ उहाँहरूसँग काम गर्न पनि ट्युनिङ मिल्नु पर्छ तपाईं आफै बसेर यो चाहिँ गर्दिनु पर्यो भनेर भन्नुभयो हाम्रो एसपी वामदेव गौतमले पनि वामदेव गौतम सरले पनि हैन प्रदीप कणेल जी तपाईं आफै चाहिँ बस्नुपर्छ है अध्यक्ष तपाईंकै टिम तपाईंले टिम फर्मेसन गरेर उ गरौँ भन्नुभयो त्यसरी गराइयो तपाईँसँग चाहिँ अब सहकारी गर्नेहरू को को हुनुहुन्छ कतिजना उहाँहरूको पनि यसो मसँग सहकार्य गर्नेमा न अध्यक्ष म भइहालेँ सचिव हाम्रो शर्मिला श्रेष्ठ हुनुहुन्छ कोषाध्यक्ष राजु श्रेष्ठ ए राजु विष्ट सदस्यमा सुदेश बर्तौला कविता कणेल सीता खत्री हाम्रो चाहिँ नारायण गजुरेल त्यसै गरी ऊ के अरे अनुगमन समितिमा संयोजक बासुलाल श्रेष्ठ हुनुहुन्छ उहाँसँग गीता नेपाल हुनुहुन्छ सदस्यमा र अर्का सदस्यमा किरण सिंह लामा हुनुहुन्छ यसरी चाहिँ एउटा टिम फर्मेसन गरेर फेरि अधिकांश हामी सबै बसपार्क सामुदायिक प्रहरीकै टिम नै छौँ फेरि टिमैले पाउनु भएको छ टिमैलाई चाहिँ यो अवसर पनि हो गरेर देखाउनुपर्छ है साथीहरू भनेर चाहिँ अनि सबैको म एक्लै हुँदा नि मेरो टिमकै सपोर्टले नै अलि समयमै टाइममै हामीले बुझाउन सक्छौँ पुरा लागानी कति लागत त्यही 2500 आँट्यो सहयोग को कोले गर्नु भयो सहयोग हामीलाई गोदावरी स्टिलले गर्नुभएको छ त्यहाँबाट हाम्रो पवन अग्रवाल दाईले गर्नुभएको छ धन थापाले गर्नुभएको छ हाम्रो प्रवेश पोखरेल हुनुहुन्छ हेटौँडा आठका प्रवेश पोखरेलजीले गर्नुभएको छ हाम्रो गणेश भेटवालजीको हार्डवेयरबाट पनि हामीलाई केही सहयोगहरू आएको छ त्यसै गरी जिल्ला प्रहरी कार्यालयको हाम्रो प्रहरी साथीहरूले जनश्रमदान गर्नुभएको छ यहाँनिर लेबर कस्ट उहाँहरूले सेभ गराउनु भएको छ सुरु कहिले गर्नुभयो सुरु हामीले यो चुनाव पछाडि सुरु गराएको अनि सुरु गर्दा र अन्त्यसम्म आइपुग्दाको बिचमा चाहिँ के छ कस्तो अनुभव रमाइलो रमाइलोमै भन्यो भवन रमाइलो रमाइलोमै भन्यो अब यो आफ्नो प्रक्रिया अब जिम्मेवारी पुरा गरेर आज जिम्मालाइसन भएको छ के भन्नु अब हामीले हामीलाई दिएको जिम्मेवारी हामीले पुरा गऱ्यौँ अब त्यो भवनको संरक्षण गर्ने जिम्मेवारी अब नेपाल सरकारको काममा हामीले चाहिँ जिल्ला प्रहरी कार्यालयलाई सुम्पेका छौँ र हामीले यति आफ्नो घर जसरी बनाइन्छ त्यसरी नै बनाएको छौँ यो भवन तसर्थ उहाँहरूले यसलाई संरक्षण गरेर चाहिँ उहाँहरूले यसबाट चाहिँ भरपूर मात्रामा बचेको समयमा रेस्ट लिनलाई चाहिँ त्यो भवनमा रेस्ट लिएर चाहिँ जनताको सेवा गर्नुहुन्छ भन्ने आशा गर्दछु जस्तो अब सुरु गर्दा र यहाँसम्म आइपुग्दाखेरि चाहिँ तपाईँलाई एकदमै तपाईँलाई चाहिँ साथै नछोडेको व्यक्ति सम्झिनु पर्दाको हुनु साथै नछोड्नेमा मैले अनेस्टली भन्नुपर्दाखेरि हाम्रो प्रमुख प्रहरी प्रमुख वामदेव गौतम सरले चाहिँ उहाँ इभन छुट्टीमा काठमाडौँ जाँदाखेरि पनि मलाई दिन रात फोन गरेर लौ न हो लौ भनेर उहाँले यताबाट रिपोर्ट लिइरहनु हुँदो रहेछ म एक दुई दिन नगइ नजाँदाखेरि लौ न भनेर उहाँले मलाई चाहिँ गर्दै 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 उहाँकै उसले श्रेयले चाहिँ मैले चाहिँ यस समयमै सम्पन्न गर्न सकेँ आज सम्पन्न त गरेर आज उद्घाटनै गरियो सम्पूर्ण काम सकियो के काम बाँकी छ सम्पूर्ण काम सकियो तपाईँको तर्फबाट सकियो अब बिल भरपाई व्यवस्था गराएर नगरपालिकाबाट भुक्तानी लिन मात्र बाँकी छ अब बजारमा तिर्न बाँकी छ तिर्न पर्ने रकम तिर्नलाई अब यो दुई चार दिनभित्रमा बिल भरपाई डकुमेन्टेसन गराएर नगरपालिकामा बुझाएर रकम लिएर चाहिँ सबै अब यो जिम्मालाई चाहिँ अब केही भन्न मन लागेको कुरा अब छोटो समय छोटो कुराकानी गऱ्यौँ हामीले अब यसमा पनि केही छुटेको कुरा अथवा मलाई यो भन्न मन लागेको थियो भन्ने छ भने अब म चाहिँ सामुदायिक प्रहरीको अध्यक्ष बसपार्कमा भइरहँदा मैले एउटा मात्र उद्देश्य लिएर लागेको थिएँ म त्यहाँ अध्यक्ष बनेको भोलिपल्ट मैले एउटा आफूले एउटा स्लोगन पनि बनाएको थिएँ विकृति विसङ्गति रहित समाजको निर्माण हाम्रो अभियान भनेर सामुदायिक प्रहरी बसपार्कले हामीले मैले बनाएको अभियान थियो त्यो अभियानलाई सबैले आत्मसात गरेर समाजलाई विकृति विसङ्गति रहित समाज निर्माणसँगै अगाडि बढ्ने अभियानमा सम्पूर्ण हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू लाग्दाखेरि हाम्रो समाजमा अवश्य पनि धेरै राम्रा दिन प्रतिदिन राम्रा कामहरू हुँदै जानेछन् भन्दै म यही टिमलाई धन्यवाद समयलाई धन्यवाद धन्यवाद भाइ